गुण्डा नाइके गणेश लामा बने नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य। एमसिसी बारे अध्ययन गर्न झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठित। विप्लव सहितका 6 कम्युनिस्ट पार्टीद्वारा एमसिसी विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा। काङ्ग्रेसमा 35 खुल्ला केन्द्रीय सदस्य निर्वाचित। एमसिसी बारे टुङ्गोमा पुग्न फेरि कार्यदल बैठक बस्दै। प्रधानमन्त्री देउवाले पेलेर अगाडि जाने रणनीति असफल भएपछि देउवा तनावमा। एमाले संसद अवरुद्ध पारेर संविधानलाई चुनौती दिने काम गर्यो भन्दै कड्किए माधवकुमार नेपाल। संसदीय बैठक संसद सञ्चालन गर्न प्रमुख प्रतिपक्षी दललाई आह्वान। सर्वोच्चको फैसला विपरीत एमाले संसद अवरोध गरेको अध्यक्ष माधवकुमार नेपालको गम्भीर आरोप। काङ्ग्रेस केन्द्रीय सदस्यमा रसुवाका मोहन आचार्य विजयी। पत्रकारिताबाट राजनीतिमा हाम फालेका अजय युवालाई पहिलो प्रयासमै सफलता। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौं। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण। भिडियो अन्तिमसम्म हेरेर सक्दो शेयर गरिदिनुहोला। अब लागौं आजको पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा तत्कालीन लोकतान्त्रिक फोरमबाट आएका नेताहरू कोही पराजित भएछन् भने कोही विजय भएका छन्। दर्शकबिन उपसभापतिमा विजय गच्छेदार 2 मतले पराजित हुँदा गच्छेदार निकट गुण्डा नाइके गणेश लामा खुल्लातर्फ केन्द्रीय सदस्यमा विजय भएका छन्। 59 जना मध्ये लामा 64 जनालाई उछिल्दै 35 जनाको कोटाभित्र पर्न सफल भएका छन्। फोरमबाट आएका दुवैको सार्वजनिक छवि भन्ने राम्रो छैन भने गच्छेदार बालुवाटा जग्गा अनियमिततामा प्रकरणमा मुछिएका छन् भने लामा गुण्डा नाइकेका रूपमा परिचित छन् भने राजनीतिमा आएको धेरै भए पनि लामालाई अझै पनि धेरैले पुरानै परिचय गुण्डा नाइके भनेर चिन्छन्। जेहोस्, फोरम लोकतान्त्रिकका अध्यक्ष गच्छेदार हारे पनि सो पार्टीका केन्द्रीय सदस्य लामालाई काङ्ग्रेस प्रतिनिधिले भने केन्द्रीय समितिमा राम्रै मत दिएर राजनीतिकको रूपमा अनुमोदन समेत गरेका छन्। त्यसो त काङ्ग्रेसले लामालाई यसअघि प्रदेशसभा निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनाएको थिए भने तर पराजित भए संसदीय राजनीतिक प्रतिस्पर्धामा सुरुमै पराजय भोगेका लामाले पार्टीभित्रको प्रतिस्पर्धामा भने सफलता हात पारेका छन्। अब लागौं अर्को समाचारतर्फ। गठबन्धन दलहरूबीच हिजो आइतबार बालुवाटारमा भएको बैठकले एमसिसी बारे अन्य दलसँग छलफल गरेर टुङ्गोमा पुग्न 3 सदस्यीय कार्यदल गठित गरेको छ। एमसिसीलाई अगाडि बढाउने कि के गर्ने भन्ने विषयमा सर्वदलीय बैठकपछि बैठकले यस्तो निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालको संयोजक तत्त्वमा गठित कार्यदलमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्की र नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ सदस्य भएका छन्। खनाल तत्कालीन नेकपाद्वारा गठित एमसिसी अध्ययन कार्यदलमा समेत संयोजक थिए भने उक्त कार्यदलमा भीम रावल र तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सदस्य थिए। दर्शकबिन आजको सर्वदलीय बैठकमा बोल्दै खनालले यसअघि आफ्नै नेतृत्वमा कार्यदल बनेर अध्ययन गरेकाले धेरै कुरा थाहा भएको र अन्य दलहरूसँग थप छलफल गर्न सकिने बताएका थिए भने त्यसपछि यसपालिका पनि उनकै संयोजक तत्त्वमा कार्यदल गठन गर्ने सहमति भएको छ। अब लागौं अर्को समाचारतर्फ। 6वटा कम्युनिस्ट पार्टी र 2वटा मोर्चाले अमेरिकी सहयोग परियोजना एमसिसी विरुद्ध थप आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। हिजो आइतबार एक विज्ञप्ति जारी गर्दै नेतृत्व विक्रम चन्द विप्लव मोहन विक्रम सिंह र मोहन वैद्य लगायतका 6 दल 2 मोर्चाले पौष 6 गते काठमाडौँ उपत्यकामा लगायत देशभर विरोध कार्यक्रम गर्ने जानकारी गराएका छन्।
दर्शकबिन यसअघि विप्लव सहितका 6 कम्युनिस्ट पार्टीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले एमसीसी खारेज नगरे आगामी दिनमा कडा आन्दोलनको घोषणा गर्ने समेत चेतना दिएका थिए। अब लागौं अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अनुपस्थित रहेको सर्वदलीय बैठक अमेरिकी सहायता निकाय मिलियन च्यालेन्ज कर्पोरेसन सम्झौता एमसीसी बारे सादा धारणा तय गर्न असफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो आफ्नै निवास बालुवाटारमा सर्वदलीय बैठकको आह्वान गरेका थिए भने दर्शकबिन बैठकमा उनले एमसीसी लगायतका विषयमा छलफल गर्ने रणनीति तयार गरेका थिए। तर बैठकमा माओवादी र एकीकृत समाजवादी देउवासँग रुष्ट बनेपछि देउवा थप तनावमा परेका छन्। अमेरिकासँगको मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता सरकारले संसदमा पेश गर्ने सङ्केत गरेपछि हिजो आइतबार बसेको प्रमुख प्रतिपक्षी दल बाहेकको सर्वदलीय बैठकमा विरोध भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा एमसीसी पेश गर्ने सङ्केत गरेपछि सत्ता गठबन्धनमा नेताहरूले नै विरोध गरेका हुन्। बैठकमा सहभागी नियमित सांसद प्रेम सुवाले दिएको जानकारी अनुसार सरकारी पक्षबाट एमसीसी पास गर्ने सङ्केत मिलेपछि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादी पार्टीका सांसद बेदुराम भूषालले विरोध जनाएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले भने संशोधनपछि मात्रै पारित गर्नुपर्ने बताएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले संसद अवरुद्ध पारेर संविधानलाई चुनौती दिने काम गरेको आरोप लगाएका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्च घोषणा सभामा माधव कुमार नेपालले सो कुरा बताएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभन्दा अघि दलको हिप नलाग्ने सर्वोच्च अदालतको फैसला विपरीत गएर नेकपा एमाले संसद अवरुद्ध गरेको उनले बताएका छन्। कानुनी राज्यको मान्यतालाई स्वीकार गर्नेले सर्वोच्च अदालतको फैसलालाई पनि स्वीकार गर्नुपर्ने भन्दै नेपालले केपी ओलीको यो गुट कसैले पनि फैसलालाई मान्ने पक्षमा नरहेको बताएका छन्। एमाले अदालतमा विचाराधीन मुद्दालाई उठाउन गरेर संसद अवरुद्ध गर्न नहुने नेपालको भनाइरहेको छ। अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले आह्वान गरेको आजको सर्वदलीय बैठकले संसद नियमित गर्न दिन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ बसेको बैठकले निर्णयबारे जानकारी दिँदै नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद निरन्तर अवरुद्ध हुँदा नियमित कामका साथै जनअपेक्षा समेत प्रभावित भएकाले जननिर्वाचित संस्थालाई लामो बन्धक बनाउनु उचित नहुने सर्वदलीय बैठक निष्कर्षले रहेको जानकारी गराएका छन्। यद्यपि उक्त बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सहभागी छैन भने निरन्तर संसद गतिरोधका कारण केही महत्त्वपूर्ण विधेयक र प्रस्तावित समेत अल्झिएका भन्दै संसदीय लोकतन्त्रलाई जीवन राख्न प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै बैठकमा सञ्चारकर्मी माझ प्रवक्ता कार्कीले यस्तो जानकारी गराएका हुन्। सशक्त प्रतिपक्ष हुनुको अर्थ संसद नै चल्नु नदिनु भन्ने होइन। विरोध र असहमति प्रकट गर्ने मूल थलो संसद भए पनि सिङ्गो संसदलाई यसरी बन्धक बनाउँदा लोकतन्त्र र संसदीय अभ्यास समेत कम। अब लागौं अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा रसुवाका नेता मोहन आचार्य विजय भएका छन् भने पार्टीको 14औं महाधिवेशनबाट उनी खुलातर्फ केन्द्रीय सदस्यमा विजय भएका हुन्। पार्टी कार्यालय सानेपामा सम्पन्न मतगणना अनुसार उनले 1751 मत प्राप्त गरेर आचार्य प्रतिनिधि सभाका सदस्य समेत निर्वाचित भएका छन्। अब लागौं अर्को समाचारतर्फ। अजय बाबु शिवाकोटी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएका छन् भने अस्ति शनिबार साँझ सम्पन्न 35 जना खुल्ला केन्द्रीय सदस्यको मतगणनामा 64 जनालाई उछुन्दै शिवाकोटी विजय भएका हुन्। 1811 मत पाएका शिवाकोटी 29औं स्थानमा विजय भएका हुन्। काङ्ग्रेसको 14औं महाधिवेशनमा पत्रकारिताबाट सक्रिय राजनीतिमा हाम फालेका पत्रकार शिवाकोटीले पहिलो प्रयासमै सफलता हात पारेका हुन्। दोलखाबाट महाधिवेशन प्रतिनिधि समेत रहेका शिवाकोटी उम्मेद्वार बन्दै गर्दा सक्रिय पत्रकारिताबाट विश्राम लिइसकेका छन्। काङ्ग्रेसमा गगन थापा निकट मानिने शिवाकोटी यसअघि प्रेस युनियनको महासचिव थिए भने शिवाकोटीले काङ्ग्रेसको आर्थिक विकासको एजेन्डा बोकेर देशलाई समृद्धि बनाउनु पर्ने बताउँदै आएका छन् भने यसका लागि युवाले अग्रसरता लिनुपर्ने उनको धारणा रहेको छ।
अब लागौं अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा पक्षबाट केन्द्रीय सदस्यमा उठेका वीरेन्द्र कनौडिया पराजित भएका छन्। दर्शकबिन खुलातर्फको 35 जना केन्द्रीय सदस्यमा पर्न असफल भएका उनले 1519 मत ल्याएका छन् भने उनी लुम्बिनीमा काङ्ग्रेस सदस्य दलका नेता हुन् भन्दै लुम्बिनीका भावी मुख्यमन्त्रीका रूपमा समेत उनको चर्चा चलेको छ। उक्त प्रदेशमा नेकपा माओवादी केन्द्र र काङ्ग्रेसको आलो पालो सरकारको नेतृत्व गर्ने सहमति गरेका छन् भने कनौडिया कपिल वस्तुका चिनी उद्योग समेत हुन्। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनमत जनतामाथि गद्दारी गर्ने नेताहरूलाई सजाय दिनुपर्ने भन्दै बताएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 मा अस्ति शनिबार आयोजित बङ्गाली कम्युनिस्ट नेता स्वर्गीय श्रीमती आचार्यको 14औं स्मृति सभालाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाललाई कम्युनिस्ट विरोधी तथा अवसरवादीको संज्ञा दिएका छन्। अघिल्लो निर्वाचनमा दुई पार्टी बीच चुनावमा तालमेल गरेर त्यतिखेर प्रचण्ड र नेपालले जनतासँग भोट माग्दा नेपाली काङ्ग्रेसलाई हराउन भनेर भोट मागे पनि जिते पनि देउवालाई प्रधानमन्त्री बनाउन हिँडेको हुँदा उनीहरू कम्युनिस्ट आन्दोलन विरोधी रहेको शङ्कर पोखरेलले आरोप लगाएका छन्। आगामी निर्वाचनमा उनीहरूको प्रवृत्ति विरुद्ध घन ठोक्न उनीहरूलाई पराजित गर्न